युग सापेक्ष तिम्रो आवाजले ताली पाउनु पर्ने हो, धन्य छौ तिमी हाम्रा लागि भन्ज्याङ अनि देउराली पाउनु पर्ने हो। नमस्कार, कार्यक्रम साहित्य र कलाको आजको श्रृङ्खलामा म कार्यक्रम प्रस्तोता उपस्थित भइसकेको छु। सधैँको शुक्रबार चाहिँ आजको कार्यक्रममा पनि नेपाली साहित्यिक क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका एकजना अतिथिलाई कार्यक्रममा यहाँहरू समक्ष मैले लिएर आएको छु। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ कल्पनाजी। धन्यवाद आकाशजी। कल्पनाजी, यहाँको दिनचर्या कसरी अगाडि बढिरहेको छ? अब यति बेला सामान्यतया घरमा नै बसिएको छ, यसो किताबहरू पुस्तकहरू पढ्ने। म अहिले उपन्यास योगमाया भन्ने उपन्यास म पढ्दैछु, अन्तिम चरणमा छु, र यसो फुर्सदको समयमा साहित्य लेखनतिर पनि कलम चलाउँछु भनेर म अगाडि बढेको त होइन, जो भ्रूण छ नि त्यो भ्रूणको रूपमा चाहिँ मेरो साहित्यमा विकास गर्न खोजिरहेको छु। यहाँ कल्पना घिमिरे होइन, आजको कार्यक्रममा हामीले कल्पना घिमिरेलाई चाहिँ कार्यक्रममा उपस्थित गराएका छौँ। उहाँको सविस्तार परिचय म कल्पनाजीकै मुखारविन्दुबाट हाम्रा दर्शक समक्ष राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कल्पनाजी, हस्। मेरो जन्म लमजुङ जिल्लामा भएको, 2038 सालमा भएको हो। मेरो बाल्यकाल वहीँ लमजुङमा बिते पनि पछि म फेरि बसाइँ सराईको क्रममा तनहुँमा बुवा आमासँग आएँ। तनहुँ बैरेनी व्यास नगरपालिका वार्ड नम्बर 5 बसाइँ रह्यो। मेरो स्कुले जीवन त्यहीँ नै बित्यो। म यहाँ दमोली सत्यवतीमा 9-10 कक्षा पास गरेँ। त्यसपछि मेरो कलेज जीवन निकै सङ्घर्ष आइपऱ्यो। मैले पढ्दा पढ्दै बिचमा छोडेँ पनि, र अहिले म भर्खरै फेरि ब्याचलर कम्प्लिट गरेँ, किनभने त्यहाँ पारिवारिक समस्या विवाहले गर्दाखेरि म अलिकति झमेलामा परेर पढाइ ब्रेक पनि भएको थियो। र अहिले पछिल्लो चरणमा मैले ब्याचलर पास गरेँ र म सँगै लगतै मिल्दा म अब नयाँ पढाइको खोजीमा छु। कल्पनाजी, यहाँ साहित्य लेखनमा पनि हुनुहुन्छ, त्यसका अलावा अध्यापन क्षेत्रमा पनि हुनुहुन्छ। लमजुङमा जन्मिएको चेली होइन, तनहुँमा बसाइसराईको क्रममा आउनुभयो। त्यसपछिका आफ्ना अध्ययनका क्रममा यहाँले सत्यवतीमा अध्ययन रहेर यहाँको चाहिँ माध्यमिक शिक्षा यहीँबाट उत्तीर्ण हुनुभयो होइन। त्यसपछिको जीवनहरू अध्यापनको क्षेत्रमा हुनुहुन्छ होइन, र साहित्य लेखनको क्षेत्रमा पनि हुनुहुन्छ। लमजुङ नेपाली साहित्यको उर्वर भूमिको रूपबाट सुपरिचित छ तनहुँ जिल्ला। त्यस्तै गरी अहिले नेपाली साहित्यका चाहिँ हाम्रा माधव प्रसाद घिमिरेको गृह जिल्ला लमजुङ जिल्ला होइन। तपाईँलाई साहित्य लेखनको प्रेरणा वास्तवमा कसरी र के कारणले तपाईँ प्रेरित हुनुभयो साहित्य लेखनमा? म सानैदेखि नै कविताहरू त पढ्थेँ, मलाई रमाइलो लाग्थ्यो, राम्रो लाग्थ्यो, तर लेख्ने कसरी हो भन्ने कुरा चाहिँ मैले त्यो मलाई थाहा भएन कि। म पढ्थेँ मुना भन्ने पाल पत्रिका पनि आउँथ्यो हाम्रो पालामा, त्यो पढ्थेँ, त्यसबाट पनि म धेरै नै प्रेरित भइसकेँ। तर मलाई लेख्न चाहिँ खास ऊर्जा कसरी मिल्यो भन्दा जब अध्यापन पेसामा लागेँ, त्यसपछि विद्यार्थीहरूलाई सिकाइ गर्दाखेरि कुन तरिकाबाट सिकाउँदा बुझ्छन् त विद्यार्थीहरूले भन्दा गीत गाउँदा नाच्दा सिकाउँदाखेरि बुझ्ने रहेछन् भनेपछि कतिपय कविताहरूको भाव माध्यमबाट सिकाउँदा पनि त तिनीहरूले सजिलोसँग सिके। त्यसले गर्दाखेरि मलाई अब कविता लेख्नुपर्ने रहेछ क्या हो यो क्षेत्रमा लाग्दाखेरि, सिकाउन पनि सजिलो, आफ्नो मनको भावना पनि व्यक्त गर्न पाइने भन्ने लागेर म शिक्षण पेसामा लागेदेखि नै मलाई कविता लेखनमा अलिकति रस बस्न थाल्यो र लेख्न थाल्यो। साहित्य लेखन र कविताका माध्यमबाट अध्यापन गराउन सहज हुने एउटा यहाँको दृष्टिकोण पनि रह्यो, र बाल्यकालदेखि यहाँ सृजनशील क्षेत्रमा हुनुहुन्थ्यो। बाल पत्रिकाहरू मुना होइन, त्यस्ता पत्रिकाहरू तत्कालीन अवस्थामा अध्ययन गर्नुहुन्थ्यो। त्यसका अलावा यहाँ अध्यापन क्षेत्रमा हुनुहुन्छ र अभिनयको क्षेत्रमा पनि हुनुहुन्छ। हाम्रा दर्शक माझ म यहाँलाई राख्न चाहेँ, तनहुँको नाट्य इतिहासमा पछिल्लो पटक तपाईँ नाटक क्षेत्रमा रङ्गमञ्चमा उभिनु भएको र उत्रिनु भएको हामीले देखेका छौँ, पाएका छौँ, र हाम्रा दर्शक ले कति पहिले यहाँलाई परिचित पनि हुनुहुन्छ, नभए यहाँ रङ्गकर्मीको रूपबाट नि परिचित हुनुहुन्छ। म सम्पूर्ण दर्शकहरूलाई यो अवगत गराउन चाहे, कल्पना घिमिरेजी रङ्गमञ्च क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ विगत केही समयदेखि होइन। यसको बारेमा हाम्रा दर्शक समक्ष यहाँकै मुखारविन्दुबाट पस्किदिनु भयो भने अझै मलाई सहज हुने थियो। हुन्छ, धन्यवाद, राम्रो विषयवस्तु उठान गर्नुभयो। किन भन्दा यो रङ्गमञ्च क्षेत्रमा नाटक भन्ने विधा चाहिँ अलिकति पछाडि परेको हो कि जस्तो लाग्यो। हामी कति अब यो अवस्थासम्म आइपुग्दा पनि हामी अझै पनि थिएटरमा गएर नाटक हेर्ने अवस्था चाहिँ पुगिसकेका छैनौँ। म पनि यही नाटक क्षेत्रमै लाग्न थालेपछि नै एउटा दुईवटा म गर्ने हो भने दुईवटा भन्दा मैले थिएटरमा गएर नाटक हेरेको छैन। यसले गर्दाखेरि पनि नाट्य क्षेत्रमा केही विकास गर्नुपर्छ कि भन्ने लागेको हुनाले अहिले म यो जुन संस्था छ गीतल प्रतिष्ठान भन्ने संस्था छ त्यो संस्थासँग जोडिएर चाहिँ नाटकमा अगाडि बढ्न पाएँ। यसको लागि म त्यो संस्थाप्रति अध्यक्षप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले हामीले तत्कालै एउटा नाटक मञ्चन पनि गऱ्यौँ, माटोको माया भन्ने भीमनिधि तिवारीद्वारा लेखिएको
बाइस चौबिस राज्यको पालामा भएका भीमनिधि तिवारीद्वारा लिखित माटोको माया हजुर समय सन्दर्भसँग मेल खाने खालको विषयवस्तु पनि रहेको यहाँले दर्शाउनु भयो। माटोको माया वास्तवमा माटोको माया नाटकमा के दर्शाउन खोजिएको छ यहाँले कुरा कोट्याइरहनु भएको थियो मैले बिचमा यहाँलाई रोकेर अझै हजुर त्यसले व्यक्त गर्न खोजेको विषयवस्तु के रहेको छ त्यो 1851 लगभग 53 समयावधिलाई समेटेर लेख्न खोजिएको 22-24 राज्यहरूको पालामा आफ्नो राज्यलाई कसरी सुरक्षित राख्ने र पर शत्रुहरूबाट कसरी राज्यलाई जोगाउने भन्ने त्यो राज्यहरूको द्वन्द्वको अवस्थाको बारेमा त्यहाँ देखाउन खोजिएको छ। लमजुङ जिल्ला र गोर्खा राज्यको बिचमा भएको द्वन्द्वलाई देखाउन खोजिएको छ। तत्कालीन अवस्थामा गोर्खा र लमजुङ बिचको जुन द्वन्द्वलाई माटोको मायामा चित्रण गर्न खोजिएको छ। भीमनिधि तिवारीले कुशल ढङ्गबाट तत्कालीन अवस्थाको कथालाई चित्रण गर्नुभएको छ होइन त्यसमा यहाँले रङ्गमञ्चमा अभिनय गरेर कुन चाहिँ भूमिकामा यहाँले अभिनय गर्नुभएको थियो रङ्गमञ्चमा मेरो यसरी सानो सानो स्कुलहरूमा हुँदाखेरि म स्कुलहरूमा सानो सानो नाटक देखाउने कार्यक्रममा त मैले गरेको थिएँ तर यो ठुलैमा आएर यसरी ठुलो समुदाय मासमा चाहिँ देखाएको मेरो पहिलोपटक नै यो पात्र यो नाटकमा चाहिँ हामी 8-9 पात्रहरू छौँ त्यसमध्येमा चाहिँ म गोलैँची भन्ने पात्रको रूपमा परिचित थिएँ र जस्तो म मेरोमा छोटो मछान भूमिका बताउन चाहन्छु। गोलैँची नामको पात्र क्यारेक्टरले यहाँले चाहिँ निभाउनु भएको छ होइन सो पात्रको भूमिका अथवा त्यो नाटकमा त्यो पात्रले दिन खोजेको सन्देश के रहेको छ त्यो गोलैँची भन्ने पात्र एउटा मगर्ने पात्र हो त्यसमा चाहिँ के छ भन्दा उसको परिवारले चाहिँ उसलाई बिहा गरेर अन्यत्रै दिन खोजेको छ तर उसले चाहिँ त्यो आफ्नो राज्य छोडेर आफ्नो ठाउँ छोडेर अन्यत्र जान भन्दा त बरु म आफ्नै क्षेत्रमा बस्छु आफ्नै ठाउँमा बस्छु र बरु त्यहाँ जान भन्दा त बरु मर्न पनि तयार छु भन्ने अवस्थाले देशको माटो कहाँको विषयमा छ गोलैँचीको चाहिँ आफ्नो मूल घर अथवा जन्मघर कहाँ रहेको छ त्यो नाटकभित्र ऊ गोर्खामा रहेको त्यसपछि उनीहरूले बारी लमजुङतिर विवाह गरेर दिनु गोर्खाको एउटा चेली हजुर गोर्खाको एउटा मगर समुदायको चेली हजुर होइन लाई चाहिँ विवाह गरेर उसका बुवा आमाले चाहिँ अर्को राज्यको पुरुषसँग विवाह चाहिँ गर्ने एउटा साँठगाँठ अथवा एउटा चाहिँ के भन्छ मैले पनि माटोको माया यहाँले अभिनय गर्नुभएको नाटक हेर्ने मौका पाएको थिएँ कलियो होइन अथवा के भन्छ कलियोलाई नेपाली कलियो हालिसक्यो भन्न खोजेको लगन एङ्गेजमेन्ट अङ्ग्रेजी शब्दमा एङ्गेजमेन्ट भन्यो होइन जे होस् त्यो अवस्थामा गोलैँची पात्रले चाहिँ तपाईँको आफ्नो राज्य छोडेर आफ्नो देश छोडेर परदेशको एउटा युवासँग विवाह गर्नुभन्दा बरु म झुन्डेरै मर्छु भन्ने खालको एउटा अभिव्यक्ति त्यसबाट राष्ट्रप्रेम चाहिँ माटोप्रतिको माया दर्शाएको छ। यहाँले जीवन्त अभिनय गर्नुहुन्छ मैले यहाँले अभिनय गर्नुभएको माटोको माया रङ्गमञ्चमा एक दुई पटक निहाल्ने मौका पाएको पनि छु त्यसका अलावा यहाँले माटोको माया यहाँको समूहले कहाँ कहाँसम्म पुर्यायो प्रदर्शनको लागि धन्यवाद जीवन्त अभिनय गर्नुहुन्छ भनेर भन्नुभयो त्यसको लागि खुसी बनाउन भन्नुभएको होला ठिकै छ तर हामी यसमा चाहिँ नि भर्खर बामे सर्दैछौँ सुरुवाती प्रयास गर्दैछौँ हामीले 3-4 ठाउँमा देखाइसक्यौँ पहिला यहीँ दमौलीमा नै हामीले नगरपालिकाहरूबाट सुरु गरेको यो नाटक देखाउनको लागि हामीले लमजुङमा पनि पुग्यौँ र लमजुङ पुग्यौँ त्यसपछि देखाउने भन्ने हामी प्रोसेसमा थियौँ तर यति बेला अलिकति गोर्खाको नाटकको उद्गम थलो यहाँहरू जुन लिगलिगकोट होइन अहिलेको चाहिँ नाटकको मुख्य विषयवस्तु केन्द्रित समेटिएको ठाउँ लिगलिगकोट र हामीले गोर्खा गएर ठाँटी पोखरीमा हामीले देखायौँ त्यसपछि चाहिँ तनहुँमा हामीले उद्योग वाणिज्यसँग हलमा पनि प्रदर्शन गऱ्यौँ नगरपालिकाबाट सुरुवात गरेका थियौँ र हामी यस्तै जाने प्रोसेसमा थियौँ अहिले विविध कारणले गर्दाखेरि रोकिएको अवस्था परेको छ र हामी यहाँले गोलैँची एउटा युवतीको भूमिकामा अभिनय गर्नुभयो साहित्य र अभिनय क्षेत्रमा लेखन र अभिनय क्षेत्रमा यहाँले कतिको अन्तर पाउनुभयो यहाँले लेख्न त कविता लेख्नुहुन्छ गजल लेख्नुहुन्छ नेपाली आख्यान साहित्यमा यहाँले कवि कथाहरू पनि लेख्नुभएको छ भने काव्य साहित्यमा कविता गीत गजलका अलावा मुक्तक पनि लेख्ने गर्नुहुन्छ होइन छिटफुट रूपबाट यहाँबाट प्रकाशित हुने राष्ट्रिय तथा दैनिक पत्रिकाहरूमा यहाँको लेख रचनाहरू हामीले पढ्न पाउँछौँ र सामाजिक सञ्जालमा त व्याप्त छ यहाँका सृजनाहरू होइन यहाँलाई मैले अनुरोध गर्न चाहेँ हामी कार्यक्रम साहित्य र कलामा छौँ साहित्य र कलाको कार्यक्रममा आज कल्पना घिमिरेसँग समसामयिक विषयमा र लेखन तथा अभिनय क्षेत्रमा कुराकानी गरिरहेका छौँ कल्पना घिमिरेको
एउटा मुक्तक अथवा एउटा सृजना कार्यक्रममा राख्न चाहन्छु यसै समयमा यहाँकै मुखारविन्दबाट जहाँ हामी अभिनयको क्षेत्रमा आउनेछौँ फेरि। हुन्छ, धन्यवाद आकाशी। म एउटा गजललाई अवश्य अवश्य म वाचन गर्न अनुरोध अवश्य गजल छ। आमा आफै चुप भएकी हो, आमा आफै चुप भएकी हो, छोरो झर्किएपछि समयले कोल्टो फेर्यो, आज उमेर घर्किएपछि भोकै बसी छाती चुसाई प्राण बचाएँ हिजो, भोकै बसी छाती चुसाई प्राण बचाएँ हिजो, छुनसम्म पाइन आज आफ्नै सन्तान तर्किएपछि, आमा आफै चुप भएकी हो, छोरो झर्किएपछि समयले कोल्टो फेर्यो, आज उमेर घर्किएपछि को मित्र को दुश्मन चिन्न सकिँदैन हेरेर यहाँ, को मित्र को दुश्मन चिन्न सकिँदैन हेरेर यहाँ, हेर्दा हेर्दैको ऐना हतियार बन्छ चर्किएपछि, आमा आफै चुप भएकी हो, छोरो झर्किएपछि गरेनौ बाँच्ने काम हरायो तिम्रो शरीर मृत्युपछि, गरेनौ बाँच्ने काम हरायो तिम्रो शरीर मृत्युपछि, जसरी हराउँछ शीत ठुलै पानी बर्सिएपछि, आमा आफै चुप भएकी हो हिजो, आमा आफै चुप भएकी हो, छोरो झर्किएपछि हिजो प्राण बचाउन दिएको रगत कसको हो सोध्दैन ऊ, हिजो प्राण बचाउन दिएको रगत कसको हो सोध्दैन ऊ, सोध्दैन ऊ, आज चोखिसके भन्छ सुनपानी छर्किएपछि, आज चोखिसके भन्छ सुनपानी छर्किएपछि, आमा आफै चुप भएकी हो, छोरो झर्किएपछि समयले कोल्टो फेर्यो, आज उमेर घर्किएपछि। गजलको तेस्रो शेर पुनः म हाम्रा दर्शक समाज यहाँकै मुखारविन्दुबाट मैले चाहिँ राख्नको लागि, को मित्र हो को दुश्मन चिन्न सकिँदैन हेरेर यहाँ, को मित्र हो को दुश्मन हो चिन्न सकिँदैन हेरेर यहाँ, हेर्दा हेर्दैको ऐना हतियार बन्छ चर्किएपछि। ओजनदार शेर प्रयोग गर्नुभएको छ यहाँले, काफिया पनि त्यस्तै सुन्दर छ। गजल पछिल्लो चरणमा नेपाली साहित्यमा गजल अत्यन्त उर्वर भन्दै गएको छ, हुन त र तनहुको साहित्य र तनहुको उर्वर भूमिमा नेपाली साहित्यका हरेक विधाहरू उर्वरशील बन्छन्, स्वभावै हो। त्यसमा पनि पछिल्ला पिँढीहरूले गजल जसरी लेखेका छन् त्यसमा यहाँलाई भन्नु केही छ? गजल एकदमै अब यसबाट कस्तो भन्दाखेरि छोटो छोटो शब्दमा पनि धेरै कुरा व्याख्या गर्न सकिने, तीन चारलाई हामीले चारवटा पाँचवटा काफियाका शेरहरूका गजल लेख्यो, त्यसबाट चारवटै पाँचवटा किसिमका भावहरू व्यक्त गर्न सकिने, सुन्दा पनि मिठास भएको हुनाले अहिले पछिल्लो चरणमा यो गजल चाहिँ निकै नै अगाडि बढिरहेको छ। मिठास सुन्दा पनि मिठास, थोरै समयमा पनि वाचन गरेर सकिने र थुप्रै विषयवस्तु पनि समेट्न सकिने भएको हुनाले यो अलिकति गजल प्रभावकारी साहित्य तपाईँलाई यो गजलका यी शब्दहरू जसरी ऐना पनि हतियार बन्छ चर्किएपछि भन्नुभएको छ होइन, जस्तो कि कसको रगतले चाहिँ कोही बिरामी अथवा एउटा समाजभित्र व्याप्त रहेका जाति छुवाछुत र जुन वर्गीय र लैङ्गिक कुराहरू छन् यी विषयहरूलाई सम्भवतः तपाईँका गजलका यी शेरहरूले चाहिँ व्यक्त गर्न खोजेका हुन् मलाई त्यो लाग्यो होइन। अब कति सहजै ढङ्गबाट चार आठ हरफमा एक शेरमा यहाँले जसरी प्रस्तुत गर्नुभएको छ, तपाईँलाई यो लेख्नको लागि साहित्य सिर्जनाको लागि निश्चित समय चाहिन्छ या तपाईँलाई कुन परिस्थितिले तपाईँलाई यो सिर्जनातिर उत्प्रेरित गर्छ? यो लेख्नको लागि म यही बेलामा लेख्छु भनेर बस्यो भने चाहिँ त्यति बेला लेख्नै आउँदैन, अब कुनै परिस्थितिमा कस्तो बेलामा जुन शब्दहरूले जुन घटनाले आफ्नोलाई मनलाई छुन्छ नि त्यति बेला ओहो मलाई यो शब्दले छोयो, मलाई यो घटनाले छोयो, म यो बारेमा केही लेख्छु भने त्यसपछि त्यो सम्झना गरेर गएर अनि आफूले फुर्सदको समयमा लेख्ने हो, अब म लेख्न बस्छु भनेर लेख्नलाई त त्यसरी आउनभन्दा अब जस्तो कुनै समय घटना परिस्थितिलाई टच गरेको बेलामा चाहिँ मलाई त्यो घटनाहरू याद हुन्छ अनि त्यसको समयमा म पछि बसेर लेख्छु। भनेपछि यहाँको हृदयलाई यहाँको संवेदनालाई कुनै विषय कुनै घटनाक्रमले जब छुन्छ अथवा यहाँको मानसपटलमा त्यो विषयप्रतिको एउटा तर्कना आउँछ त्यस विषयलाई यहाँले केन्द्रित रहेर सिर्जनाहरू गर्ने गर्नुहुन्छ। वास्तवमा यो सृजनात्मक क्षेत्रमा साहित्यका विधाहरू छन् नि, तपाईँको मानसपटलमा आएका विषयवस्तुलाई साहित्यिक छटाबाट अथवा यो वर्गीकृत गर्नुपर्दा विधागत वर्गीकरण गरेर लेख्नलाई कतिको सहज असहज अथवा कस्तो लाग्छ? जस्तो कि मिलेन कि अथवा फुलबुट्टा मिलेन कि अथवा यो यहाँनेरि भएन कि यो शब्दको ठाउँमा यो राख्न पाएको भए हुन्थ्यो कि भन्ने खालका दुविधाहरू सृजनात्मक क्षणमा हुन्छ कि हुँदैन?
त्यो त जरुर नै हुन्छ किनकि हामी भर्खरै प्रवेश गरेका छौँ भन्न यो साहित्य विधा यति ठुलो छ कि वृहत छ कि यहाँ हामी पसिन सक्नै छ हामी त भर्खर सुरुवाती क्षेत्रमा छौँ यसरी लेख्दै जाँदा यो भएन कि यसले चाहिँ दुविधा अर्थ पो दिन्छ कि भन्ने कुराको आफ्नो मनमा त्यस्तो त भइहाल्छ धेरैचोटि पढिन्छ अध्ययन गरिन्छ त्यसलाई यो मिलेन कि यसले चाहिँ फेरि कतै अर्को साइडबाट के अनपेक्षित रूपमा यसले असर गर्छ कि भन्ने कुराको सोचाइ त मनमा आउँछ नै तर सृजना भइसकेपछि र त्यसलाई बिट मारिसकेपछि जब एउटा कसैले जब गुन्द्री बुन्छ पराल घुसार्दै तानहरू चाहिँ हान्दै होइन एउटा गुन्द्री टुङ्गिन्छ र त्यसको बिट मारिन्छ नि त्यतिखेर गुन्द्री बुन्ने एउटा कलाकारै भन्नुपर्छ होइन अब अथवा एउटा शिल्पकारै भन्नुपर्छ गुन्द्री बुन्नेलाई होइन अब तपाईँले एउटा कविता अथवा एउटा गजल एउटा मुक्तक सृजना गरिसकेपछि टुङ्गियो अथवा बिट मारेर जब त्यसमा एउटा चाहिँ बन्द गर्नुहुन्छ नि आनन्द अनुभूति हुन्छ कि हुँदैन हुन्छ पक्कै पनि आफ्नो सिर्जना सकेपछि मेहनत आफ्नो आफूसँग भएको क्षमता र मेहनत प्रस्तुत गरेर लेखिसकेपछि ओहो मैले त आफ्नो सिर्जना त राम्रै गरेँ नि भनेको आफूलाई चाहिँ सन्तुष्टि चाहिँ मिल्छ है हजुर कहिले कहिले म एउटा कुरा भन्न चाहन्छु तपाईँ आफ्नै सिर्जनामा हजुर डुबेर हजुर रमाउनु भएको छ भएको छैन अथवा रुनु भएको छ भएको छैन सृजनाले रमाउनु भन्दा पनि जस्तो अब हामीले कुनै फिल्म हेर्दाखेरि नराम्रो दुःख पाउने फिल्म आयो भने त ओहो कति राम्रो रहेछ त्यो फिल्म भनेर हामी निस्किन्थ्यौँ पहिला पहिला मेरो अनुभव फिल्म हलमा फिल्म हेर्न गयो कसैले बेसरी दुःख पाएर अनि पछि मिल्यो भने हो त कति राम्रो फिल्म रहेछ भन्दै निस्किन्छौँ त्यस्तै गरेर मेरो सृजना पनि कस्तो हुन्छ जब दुःख पाएर आफ्नो मन रोयो भने चाहिँ म ओहो राम्रो लेखेछु क्या हो भनेर म आफूलाई सन्तुष्टि चाहिँ दुःखबाट चाहिँ मिल्छ मेरो सृजना पीडामा पीडा छोडमा हजुर र रोदनमा साहित्यिक स्रष्टाहरू रमाउँछन् यसको मतलब हो त्यसो भन्दा अन्याय हुन्छ त्यो सबैको मानेमा हो भन्न नभने पनि म अधिकांश सर्जकहरूले यस्तै खालका अभिव्यक्तिहरू भावहरू चाहिँ व्यक्त गर्नुहुन्छ खैर तर मैले मेरो अनुभवमा र मैले केही स्रष्टा अग्रज स्रष्टाहरूसँग पनि सोध्छु र अग्रज जस्तो कि सिनेमाको कुरा गर्नुभयो यहाँले चलचित्रको कुरा गर्नुभयो नाट्य क्षेत्रमा नि हुनुहुन्छ हामी रङ्गमञ्चमा आउँदैछौँ तथापि पनि के छ भने सुन्दर सिर्जनाहरू रोमाञ्चक सृजनाहरू अथवा अत्यन्त खुसी पार्ने खालका रोमान्टिक खालका सृजनाहरू चाहिँ एकदम ख्याति कमाउँछन् चर्चा कमाउँछन् र व्यावसायिक ढङ्गबाट तिनीहरू अगाडि सफल हुन्छन् भन्ने गरिएको छ र पीडा बिछोड एकदम यी क्रन्दनमा लेखिएका सृजनाहरू चाहिँ मान्छेको मन त छुन्छ तर त्यसले चाहिँ वास्तवमै भन्यो भने चिरस्थायी हुँदैन भन्ने खालको एउटा अभिव्यक्ति सुन्नमा आउँछ अभिनयको क्षेत्रमा है फेरि लेख लेखकीय क्षेत्रमा चाहिँ नहोला तर अभिनयको क्षेत्रमा साँच्चै नै स्टार्टिङदेखि सुरुदेखि नै अन्त्यसम्म कुनै चलचित्र रोको रोई गर्न पार्छ दर्शकलाई भने त्यो चलचित्र फ्लप अथवा त्यो चाहिँ सफल भएन व्यावसायिक ढङ्गबाट सफल भएन भन्ने छ यहाँ अभिनयको क्षेत्रमा पनि हुनुहुन्छ यहाँ माटोको मायाको एउटा राम्रो पात्रको रूपबाट रङ्गमञ्चमा उदाउनु भएको चाहिँ कलाकार पनि हुनुहुन्छ रङ्गमञ्चको भविष्य तनहुँ जिल्लामा कतिको सम्भावना छ कतिको देख्नु भएको छ रङ्गमञ्चको भविष्य तनहुँ जिल्लामा मात्र नभइकन हाम्रो नेपालभरि नै अहिले यो जुन उर्वर रूपमा देखिँदै गएको छ रङ्गमञ्चीय क्षेत्रमा प्रवेश गर्ने बालबच्चादेखि लिएर अब हामीसम्मको उमेरमा अझ यो नाटकमा हामीभन्दा पनि ज्येष्ठ सदस्यहरू जुन नाटकमा लागिरहनु भएको छ यसलाई एकदमै राम्रो रूपमा मैले लिएको छु पोजिटिभ रूपमा लिएको छु किनभने यो चाहिँ नि पहिला पहिला हामीले यो सबै किसिमका सुविधाहरू अथवा क्यामेराहरू नहुँदाखेरिको अवस्थादेखि नै हामीले एउटा झुपडीबाट सानो घरबाट भित्ताबाट रोडबाट सुरु गरेको तर बिच अवस्थामा म एकदमै हराए जस्तो लाग्थेँ तर अहिले जुन अवस्थामा फेरि उर्वर रूपमा देखिएको छ यो चाहिँ एकदमै सकारात्मक बाटो हो भनिन्छ नाट्य क्षेत्र रङ्गमञ्चको क्षेत्रमा अहिलेको टेक्नोलोजी छ होइन तपाईँको चलचित्र छन् विभिन्न खालका इक्विपमेन्टहरू आएछन् विभिन्न खालका प्रविधिहरूले चाहिँ प्रत्यक्ष अभिनय गर्नको लागि रङ्गमञ्चलाई बाधक पुर्याइरहेका छन् अथवा त्यसको चाहिँ महत्त्व र गरिमा चाहिँ तपाईँको अन्य प्राविधिक रूपबाट चाहिँ अलिकति ह्रास आएको छ भनिन्छ भन्न त निखारिएको अभिनयको लागि त रङ्गमञ्च जतिको महत्त्वपूर्ण त सायद सम्भवत अहिले नयाँ आधुनिक ढङ्गबाट आएका प्रविधि प्रयोग गरिएका विषयवस्तु हुन सक्दैनन् खैर तर पनि यो क्षेत्रमा आकर्षण कतिको हुनसक्छ नयाँ युवा पुस्तालाई हामीले रङ्गमञ्चमा आकर्षण गर्न सकिएला जरुर सकिन्छ किनभने अब फिल्म हेर्दाखेरिको त्यो दृश्य र जुन रियल अभिनय गरेर मान्छेले कसरी अभिनय गर्न सक्दो रहेछ भनेर चाहिँ आफ्नो आँखा अगाडि देखेर त्यसले जुन विषयवस्तु भाव त्यसले आफ्नो शरीरमा अनुहार र व्यवहारबाट प्रदर्शन गर्न सक्छ त्यो आफूले रियल हेर्न र त्यो चलचित्रको पर्दामा हेर्न धेरै फरक छ जुन मान्छेलाई यो अहिलेसम्म त्यो हेर्ने मौका नभइसकेको भएर त्यो त्यसप्रति जागरुक नदेखिएको हो
जसरी हामीले यसरी विभिन्न ठाउँमा कार्यक्रमहरू गराएर नाटकहरू देखाएर गरियो भने मान्छेमा त्यो चेतना आउँछ र त्यो बल्ल त्यसले महत्त्व बुझ्छन्। यसरी देख्दै गएपछि हेर्दै गएपछि त्यो रियल रूपमा प्रस्तुति आफ्नो देख्न पाएपछि होइन त्यसको भाव त्यो नाटकको भाव कलाकारले उतारेको देखेपछि मान्छेहरू त्यसमा आकर्षित हुन्छन्। हाम्रा दर्शकहरू पनि तपाईँको यो कुरा सुनिसकेपछि पक्कै पनि यहाँको अभिनय र यहाँले अभिनय गर्नुभएको नेपाली मौलिक ऐतिहासिक नाटक माटोको मायाका यहाँको भूमिका रहेको केही दृश्यहरू अथवा केही संवादहरू होइन यहाँको कलात्मक अभिनयका साथमा हाम्रो प्रत्यक्ष हाम्रा दर्शक समक्ष यहाँलाई सम्भव हुन्छ भने है पस्किनको लागि म अनुरोध गर्न चाहे सम्भव हुन्छ भने होइन त्यो भन्नुभयो ठिकै छ। अब जुन हामी नाटकमा पस्दाखेरि जुन खालको मोड सिर्जना भइसकेको त्यसमा वेशभूषाको कुरा आउँछ होइन अभिनयको कुरा आउँछ तर हामी स्टुडियोमा छौँ तनहु टेलिभिजनको कार्यक्रम साहित्य र कलामा छौँ हुनसक्छ हामी यहाँबाट चलखेल गर्न सक्दैनौँ तर पनि तपाईँ यही बसेकै अवस्थामा बसिरहेकै अवस्थामा चाहिँ नाटकको कुनै तपाईँले मन छोएको अथवा हेर यो चाहिँ संवाद अथवा यो चाहिँ अभिनय यहाँलाई सम्भव भयो भने दर्शक समक्ष राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। ठिकै छ त्यो भन्नुभयो तर यहाँबाट जसरी यो नाटकको भूमिकाको एउटा अंश भनेर भन्नु र जुन अभिनयमा गएर देखाउनु त्यो चाहिँ जरुर फरक छ हेर्नेलाई पनि र ठिकै छ अनुरोध गर्नुभयो म त्यसमा गोलैँची पात्रको रूपमा रहेको म एउटा भूमिका सानो म अवश्य अवश्य सुनाउँछु यहाँहरूलाई। त्यसमा चाहिँ आफ्नो मातृभूमिको आफ्नो ठाउँको माटोको मायाले गर्दाखेरि गोलैँची चाहिँ झुन्डिएर मर्नु मर्छु बरु भनेर गएको अवस्थामा चाहिँ बचाएर ल्याएको हुन्छ। त्यो सिनमा चाहिँ उसलाई सोधपुछको क्रममा चाहिँ के भएको भनेर सोच्दाखेरि उसले आफ्नो भावनाहरू भनेको हुन्छ। म अलिकति थोरै अभिनय गर्न चाहन्छु त्यो नाटकको जस्तै नभए पनि अवश्य अनि हाम्रो हाम्रो माटोमा लाग्दैन र अनि त्यो भैरीको मुलु कहाँ जान भन्दा त आफ्नै माटोमा मर्छु नि बरु। हस् धन्यवाद अहिले यति सुन्दर गलौची एउटा स्थानीय पात्र गोर्खा स्थित होइन हजुर गोर्खाको एकजना युवती जसको विवाह अर्को मुलुकसँग बैरीले जितेको बैरीले हडपेको मुलुकको युवासँग विवाहको कुरा चलिरहेको हुन्छ। सोही क्रममा उसलाई बैरीको मुलुकमा विवाह गरेर जानुभन्दा बरु आफ्नै माटोमा म सेरिएर मर्छु अथवा झुँडेर मर्छु हामीलाई हाम्रा माटामा लाग्दैन र भन्ने खालको 18 शताब्दीको मौलिक आञ्चलिक शब्दमा यहाँले अभिनय गरेर हाम्रा दर्शक समक्ष राखिसक्नु भएको छ। हामी कार्यक्रम साहित्य र कलाको यो कार्यक्रममा छौँ हरेक साता झैँ आज पनि हामी एकजना होनहार नवोदित कलाकार रङ्गकर्मी तथा कवि तथा गजलकार कल्पना घिमिरेसँग कुराकानी छौँ। यहाँको गजल पनि सुनिसकियो यहाँको अभिनय पनि हाम्रो दर्शकले अलिकति हेरिसक्नुभयो र यहाँले सृजना गर्नुभएका केही हाम्रा दर्शक समक्ष राख्नको लागि म केही रचनाहरू यहाँकै मुखारविन्दुबाट अनुरोध गर्न चाहन्छु। मैले लेख्न त कविता र मुक्तकहरू पनि लेख्ने गरेको छु हजुर र म अहिले वाचनमा एउटा गजल नै सुनाउ कि अवश्य यो छोटो छ म गजल प्रस्तुत गर्न गएको छु। तिमी नहुँदा यो घर घर रहेन मसान घाट भयो यो सहर रहेन। तिमी नहुँदा यो घर घर रहेन मसान घाट भयो यो सहर रहेन मसान घाट भयो यो सहर रहेन। परदेशमा प्राणको बाजी थापेर धन कमाऊ कुनै रहर रहेन उमेर त बितिरहने न रहेछ जिउने कति कुनै ठहर रहेन धनले मृत्यु किन्न सकिएन यहाँ धनले मृत्यु किन्न सकिएन यहाँ अगाएँ पिउँ कुनै जहर रहेन तिमी नहुँदा यो घर घर रहेन। भन्थ्यौ सुखले यो सब भुलायो होला भन्थ्यौ सुखले यो सब भुलायो होला तर देश नसम्झेको कुनै प्रहर रहेन तिमी नहुँदा यो घर घर रहेन मसान घाट भो यो सहर रहेन। सुन्दर अति मर्मस्पर्शी शब्दहरूको संयोजन रहेको गजल वास्तवमै सुन्दर गजल मन छुने गजल यहाँका आगामी कदमहरू साहित्यिक लेखनमा र रङ्गमञ्चको क्षेत्रमा अझै अगाडि बढ्दै जाउँ। हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ जाने क्रममा छौँ जाँदा जाँदै हाम्रा दर्शकलाई यहाँको भन्नु केही छ तनहु टेलिभिजन र हाम्रा दर्शकहरूलाई तनहु टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई म
भन्न चाहन्छु कि अब रङ्गमञ्च क्षेत्रमा पनि म लागेको हुनाले यसको भविष्य उज्जवल बनाउनको लागि यहाँ तपाईँको सम्पूर्णको साथ सहयोग चाहिएको छ। किन भन्दा यसलाई कसरी अगाडि लैजाने, दर्शकहरूको माया पाएन हामी अगाडि जान सकिन्छ, दर्शकहरूको माया दिनको लागि हामी विभिन्न ठाउँमा यस्तो कार्यक्रमहरू गर्दैछौँ, तब यसमा तपाईँहरूलाई चाहिने सहभागी हुनको लागि र यस क्षेत्रमा आमन्त्रण गर्नको लागि र नयाँ नयाँ कलाकारहरूलाई प्रवेश गराएर यस क्षेत्रलाई विस्तृत रूपमा फैलाउनको लागि पनि म यस कार्यक्रमबाट यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु र त्यस्तो खालको कोही खालको जागरुक आफू नाट्य क्षेत्रमा लाग्न खोज्ने खालको हुनुहुन्छ भने त्यसको लागि म यहाँ हामीहरूसँग जोडिएर सहकार्य गरेर अगाडि बढ्नको लागि पनि म अनुरोध गर्दछु। र सृजनाको क्षेत्रमा हामीले भर्खर बामे सर्दैछौँ, सिक्दैछौँ, यहाँ हाम्रै आकाश दाजु हुनुहुन्छ, अग्रज दाजु, उहाँहरूसँग पनि लगायत हामी आफ्नै सिर्जनाहरूको बारेमा सिक्दैछौँ। भर्खरै सिकेर सुरुवाती चरण भएको हुनाले हामीले धेरै मेहनत गर्नु छ भन्ने कुरा म प्रसन्न चाहन्छु। तिम्रो मनमा लागे जति उठाऊ अब सवालहरू, अन्धकारको विरुद्धमा बाल अब मसालहरू। आजको कार्यक्रमबाट म यहाँहरू समक्ष, सम्पूर्ण दर्शक समक्ष बिदा लिन चाहन्छु आगामी श्रृङ्खलासम्मको लागि भन्दै आज कार्यक्रममा आइदिनु भयो यहाँलाई पनि हार्दिक धन्यवाद। तनहुँ टेलिभिजन हेरेर, कार्यक्रम साहित्य र कला हेर्ने, हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई आगामी सातकसम्मको लागि म कार्यक्रम प्रस्तोता आकाश अधिकारी पनि बिदा लिन चाहन्छु। आउँदा जाँदा लाउला प्रति भन्दै।